स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vivdo seriously mixed up fruit। प्राइम ब्लेडबाट बनेको साकाको टोरिस्टेल र TMT छर्नै प्रयोग गरौँ। सधैँ घरमा दिसो बाचे। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो ABC टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, भूगोल र राज्यले ठगेको एउटा जिल्ला हो डोल्पा, तर प्राकृतिक रूपमा डोल्पा निकै सम्पन्न छ। हिमाली काखमा रहेको डोल्पाको अर्को आकर्षण हो से फोक्सुन्डो ताल। नेपालकै गहिरो से फोक्सुन्डो तालसँगै सुलीघाट झरना, बाला त्रिपुरा सुन्दरी मन्दिर, मस्टा भवानी मन्दिर गल्ली लगायतका दर्जनौं प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलहरू छन् डोल्पामा। तर विडम्बना, केन्द्रबाट टाढा रहनुको बेफाइदा डोल्पाको प्रचुर सम्भावना बोकेका पर्यटकीय तथा धार्मिक स्थलहरूले भोगेका छन्। अर्थात् आन्तरिक तथा बाह्य सम्भावना बोकेका पर्यटकीय स्थलहरूको प्रचार प्रसारसँगै संरक्षण हुन सकेको छैन। यस्ता सम्पदाहरू संरक्षण हुन नसक्नुमा सड़क सञ्जालको पहुँच नपुग्नु पनि कारण बनेको छ। दर्शकबिन, सड़क सञ्जालको पहुँच डोल्पासम्म छैन। डोल्पाका पर्यटकीय तथा धार्मिक स्थल पुग्ने योजना बनाएर जानेहरू 20 बाटैबाट फर्किने समेत गरेका छन्। सूचना प्रवृत्ति, भूगोल र राज्यबाट समेत उपेक्षित डोल्पाका पर्यटकीय तथा धार्मिक स्थलहरूको उचित प्रचार प्रसार तथा संरक्षणको अभाव भएको छ। ती मध्येको एक हो से फोक्सुन्डो ताल। नेपालको सबैभन्दा गहिरो र सफा पानी भएको ताल से फोक्सुन्डो प्रचार प्रसारको अभावमा गुज्रिरहेको छ। से फोक्सुन्डो तालमा बेलायत, जर्मन, अमेरिकाको सहयोगमा विद्युत उत्पादन गरिएको छ नेपालकै नयाँ प्रविधिबाट। नेपालको गहिरो ताल से फोक्सुन्डो डोल्पाको फोक्सुन्डो गाविसको रिग्म गाउँमा पर्छ। ताल पुग्न सदरमुकाम दुनैबाट करिब 3 दिनको पैदल यात्रा गर्नुपर्छ। ताल 650 मिटर गहिरो छ। तालको अवलोकनका लागि मात्रै वर्षेनी लाखौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटक डोल्पा पुग्छ। तालबाट बगेको पानी फोक्सुन्डो झरना हुँदै सुलीगाड खोला बन्छ र सुलीगाड ठूलो भेरीसँग मितेरी लगाउँदै बाला त्रिपुरा सुन्दरीको छेउ भएर बग्छ। यता भूगोलले डोल्पामाथि त अन्याय गर्यो। डोल्पाको हित नचाहनेहरूले से फोक्सुन्डो ताल नेपालको गहिरो ताल नभएको भन्दै प्रचार गर्दा डोल्पालीको मन दुखेको छ। लिकु गाविसका स्थानीय लोकेश खत्री, नेपालकै गहिरो ताल कुन हो भनेर भन्दाखेरि से फोक्सुन्डो ताल भनेर चिन्दछ। तर नेपालमा केही वर्ष यता 2-4 वर्षमा एउटा हल्ला, भकमफुसी हल्ला फिजिएको छ। नेपालको सबभन्दा गहिरो ताल फोक्सुन्डो नभएर अर्कै हो भन्ने एउटा मलाई लाग्छ कि यो कुनै एउटा जाली फटाहरूको एउटा षड्यन्त्र हो। हाम्रो डोल्पा जिल्लाको अस्तित्व नाश बनाउनको लागि यो गहिरो ताललाई पनि गहिरो छैन भनेर भन्न खोजिएको छ। त्यो वास्तवमा यो ब्याड इन्फर्मेसन हो, यो गलत समाचार हो। ताल 24 घण्टा निलो देखिनु नै ताल गहिरो भएको प्रमाण भएको बताउँछन् खत्री। हेर्दाखेरि पनि थाहा हुन्छ यसको पानीको वास्तविक रूप हेर्नुहोस्। यो ताल जतिको निलो ताल सायद नेपालमा अन्य ताल पनि छैन। निलो हुनुको तात्पर्य यो एकदमै गहिरो छ वास्तविक रूपमा भन्नुपर्दाखेरि। अब राज्यले यसको गहिराई एकदमै आधिकारिक रूपमा मिडियाहरू समक्ष त्यसपछि गएर सम्बन्धित सरकारवालाहरू सबै आएर यसको गहिराई पुनः नाप्न सकिन्छ। तर बीचमा यो केही धेरै वर्ष पहिला यसको गहिराई नाप्ने काम भएको हो र त्यसपछि बीचमा आएर यहाँ स्थानीयवासीहरूले सोद्धाखेरि यसको गहिराई नाप्ने काम भएको छैन भनेर भनिएको छ। तर बाहिर सुन्दाखेरि यो ताल गहिरो छैन, अर्कै ताल गहिरो छ भनेर भनिएको छ। यसमा अत्यन्तै चोट लागेको छ, हामीलाई एकदम दुःख लागिरहेको छ।
तालको गहिराईको बारेमा अनेक टीका टिप्पणी हुँदा पनि ताल आसपासका स्थानीयलाई अहिलेसम्म ताल नाप जाँच गरेको कसैले देखेका छैनन्। तालसम्म पुग्न निकै कठिन छ। कुनै बेला विदेशी पर्यटक मात्र पुग्ने से फोक्सुन्डो तालमा अहिले आन्तरिक पर्यटक पनि पुग्ने गरेका छन्। स्थानीय विद्यालयहरूको पहिलो शैक्षिक भ्रमणको रोजाइ पनि बनेको छ से फोक्सुन्डो ताल। त्रिपुरा निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक हेमराज हमाल। यहाँ त असाध्यै रमाइलो, तपाईको कहाँ एउटा स्वर्गको कुनै एउटा कुनामा आए जस्तो लाग्यो हामीलाई। धेरै धेरै असाध्यै रमाइलो छ। यहाँको सौन्दर्यताले हामीलाई धेरै हाम्रो मनलाई छोएर यहीँ बसौँ जस्तो लागिरहेछ। यहाँका जिल्लाका प्रतिनिधिहरू, राजनीतिक प्रतिनिधिहरू लगायत नेपाल सरकारले पनि यो डोल्पा जिल्लाको सौन्दर्यको आकर्षणलाई बचाउनको लागि हाम्रो नेपाल सरकारले पनि हाम्रो राज्यले पनि एकदमै लागि पर्नुपर्छ र वार्षिक रूपमा यसको संवर्धनको लागि ताल संरक्षणको लागि हाम्रो नेपाल सरकारले अथवा हाम्रो राज्यले पनि बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो त ताल अवलोकनका लागि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भए पनि बाह्य पर्यटकको संख्यामा कमी आएको छ। अप्ठ्यारो बाटो, सुविधा सम्पन्न होटलहरूको कमीका कारण बाह्य पर्यटकको संख्यामा कमी आएको स्थानीय बताउँछन्। प्रधानाध्यापक हमाल पर्यटकको संख्यामा वृद्धि गर्न तालसम्म पुग्ने बाटोलाई सुधार गर्नुपर्ने बताउँछन्। हाम्रो नेपालको, हाम्रो डोल्पाको मात्र नभएर विश्वमै परिचित आकर्षणको केन्द्र रहेको यो फोक्सुन्डो तालमा पर्यटकहरू कम आउनको मुख्य कारण भनेको तपाईँको के छ भने एकदमै यो हाम्रो डोल्पा जिल्ला भूवनको कारणले पनि एकदमै के छ, दुर्गम छ। यातायातको साधनको नाममा हाम्रो खच्चड मात्रै छ र बाटो छैन। बाटो एकदमै विकट छ, गाह्रो छ। र अर्को कुरा मैले के देखेँ भने यो महँगो पनि एकदमै महँगो रहेछ। यो ठाउँमा एकदम महँगो छ। र त्यसपछि चनाखो को हुनुपर्छ भने सबभन्दा पहिला त यो फोक्सुन्डो ताल वरिपरिका बासिन्दाहरू एकदमै चनाखो हुनुपर्छ। यो ताल राम्रोसँग संरक्षण गर्यो भने मुख्यतः प्रत्यक्ष लाभान्वित यहाँको यो ताल क्षेत्र वरिपरिको जनता नै प्रत्यक्ष लाभान्वित हुन्छ। त्यसपछि गएर तपाईँको तेस्रो कुरा के छ भने तपाईँको अब राजनीतिक दललाई भन्छु म, राजनीतिक दल पनि एकदमै चनाखो हुनुपर्छ। किनभने डोल्पा जिल्लालाई चिनाउने, विश्वमा डोल्पा जिल्लालाई परिचित गराउने भनेको आकर्षण केन्द्र भनेको हाम्रो से फोक्सुन्डो ताल हो। सडक सञ्जालसँग जोडिने मात्र हो भने पनि डोल्पाको से फोक्सुन्डो प्रमुख पर्यटकीय स्थल बन्ने पक्का छ। सदरमुकामबाट करिब 3 दिनको पैदल यात्रा गरेरै भए पनि आन्तरिक तथा बाह्य पर्यटक तालसम्म पुग्ने गरेका छन्। त्यसो त अहिले तालसम्म पुग्ने पैदल मार्गको अवस्था पनि ज्यादै दयनीय छ। कम्तीमा पनि तालसम्म पुग्ने बाटोलाई मर्मत सुधार गरियो भने अहिले भन्दा 4 गुणा बढी पर्यटक से फोक्सुन्डो ताल पुग्ने स्थानीयको विश्वास छ। एबीसी रिपोर्टर रामचन्द्र न्यौपानी, डोल्पा। प्रचार प्रसारको अभावमा प्रचुर सम्भावना हुँदा हुँदै पनि ताल ओझेलमा छ। यता केही स्थानीय तालको गहिराईमाथि नै प्रश्न चिन्ह खडा गर्दैछन्। तालसम्म पुग्ने बाटो निकै खराब छ। प्रशस्त होटलको अभावमा विदेशी पर्यटकको संख्या कम हुँदैछ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। अथाह पर्यटकीय सम्भावना बोकेको से फोक्सुन्डो ताल संरक्षणको अभावमा बिस्तारै जलकुम्भी झारको शिकार बन्दैछ। तालको वरिपरिको जमिनलाई खन्न थालिएको छ। ताल वरिपरिको माटो झिकेर स्थानीयवासीले घरको छतमा प्रयोग गर्न थालेका छन्। यसरी ताल आसपासका भूमि दोहन हुँदा एकातिर तालको अस्तित्व मेटिन सक्ने खतरा बढेको छ भने अर्कोतिर तालको सौन्दर्यतामा पनि कमी आइरहेको छ। माटो र ढुङ्गा निकाल्ने काम नियन्त्रणका लागि ताल संरक्षणको लागि खटिएको नेपाली सेनालाई कुनै तातो लागेको छैन। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रिग्मा पोस्टमा ताल संरक्षणका लागि मात्रै 5 वटा दरबन्दी छ, 1 रेन्जर सहित। उनीहरूलाई पनि मतलब छैन तालको। पोस्टमा त कर्मचारी नै भेटिँदैनन्।
त्यति मात्र होइन, ताल संरक्षणका लागि निकुञ्जले 2065 सालमा एउटा समिति समेत गठन गर्यो ताल संरक्षण समितिको नाममा। तर समितिले पनि केही गर्न सकेको छैन। स्थानीयले ताल आसपासबाट ढुङ्गा तथा माटो निकाल्ने कामलाई निरन्तरता दिइरहेका छन्। संरक्षण समितिका अध्यक्ष लालीमान बुढा आफूलाई केही थाहा नभएको भन्दै पन्सिन खोज्छन्। त्यो पहिला त खारो निकुञ्जाले नै यो फोर ड्रम्पिङ गर्ने भने तालकै छेउमै खनेको, अनि अहिले हाम्रो नयाँ गर्दाखेरि त अलि माटै खनेको देखियो। माटो खनेको खै त्यो माटो खनेको त त्यो ढुङ्गो निकाले होला। ढुङ्गा निकाल्न पाउँछ र तालको वरिपरि पाउँदैन अहिले। खै कसरी के भएछ त्यो पनि हेर्नुपर्छ। समितिको जिम्मा तालको फोहोर सफा गर्ने मात्र रहेको भन्न अप्ठ्यारो मान्दैनन् अध्यक्ष बुढा। तर यता ताल देख्ने ठाउँमा चाहिँ ननिकाल्ने भनेर उ भयो। यो जुन अहिले ताल संरक्षण राष्ट्रिय ताल संरक्षण विभागबाट कतिको बजेट परेको छ यो उको लागि, गेट निर्माणको लागि? पहिला चाहिँ बजेट आएछ हुन्छ, योभन्दा अगाडि हामीलाई थाहा छैन कति परेछ थाहा छैन। यो सालको त 70-71 को 35 लाख भएछ पर्खालको लागि चाहिँ। पर्खाल लागेको यो पर्खाल टोयलेट गेट छ। सरकारले ताल संरक्षणका लागि हरेक वर्ष बजेट विनियोजन गर्दै आएको छ, तर मन्त्रालयले विनियोजन गरेको भन्दा निकै कम बजेट मात्र समितिमा आइपुग्ने बुढा बताउँछन्। भन्दा पनि आवश्यकता अनुसार, जस्तै अब तपाईको सेमेला हुँदाखेरि पर्यटक जाने 12 लाख खर्च गरियो हेर्नुस् है। 12 लाख रुपियाँ हामीले सहयोग गर्यौँ आवश्यकता अनुसार। प्राविधिक एस्टिमेट र मूल्याङ्कनको आधारमा अब कहिले कुनै साल 4-5 लाख जान्छ भने कुनै साल 6-7 लाख पनि जान्छ, कोही साल 1-2 लाख पनि जान्छ, त्यसरी गइरहेछ। यो साल पनि अब हजुरको यो क्षेत्रमा करिब 8 लाखको बाटो बन्दैछ। 8 लाख 30,000 को तपाईँले देख्नुभयो होला नि बाटो बनिरहेछ। एकमुष्ट भन्दाखेरि अनुमानित भयो। अब कसरी भन्ने, यसरी हामीले चाहिँ आवश्यकता अनुसार काम गरिरहेको छौँ। जति बित्ति अप्ठ्यारो हुने भने मान्छे लरबाट पनि झिक्ने भयो। बाटो नहुँदा, पुल नहुँदाखेरि हेर्नुहोस्, एकचोटि यो उहाँको घोल्ले बौरा भिरबाट आएर एउटा मान्छे लुटेरै मऱ्यो त्यहाँ, बाटो नभएर। आत्तिएर अब त्यो देशी त भइगयो, लुटेर मर्यो। डोल्पामा मात्रै ताल संरक्षणका लागि वर्षेनी लाखौं रुपैयाँ विनियोजन हुन्छ, तर बजेटको सही सदुपयोग हुन सकेको छैन। स्थानीय लोकेश खत्री र अब उहाँहरूको लागि बीचमा होमस्टेको कुरा योभन्दा अगाडि 5-6 वर्ष अगाडि पनि चल्या हो। त्यतिसम्म हामीले गर्न सकेका छैन। तर पहिलाभन्दा अहिले बीचमा अब पाल टाँगेर पनि मान्छेले एउटा पर्यटकहरू भयो, कोही आन्तरिक भयो, कोही बाहिर पनि आउँदाखेरि अब पाल टाँगेर सेवा सुविधाको छ। बढीभन्दा बढी पर्यटकहरूको लागि हामीभन्दा पनि हामीले केन्द्र पर्यटन मन्त्रालयबाट पनि पहल गरिरहेछ। पर्यटनहरूको लागि सेवा सुविधा, बस्ने घाँस बास, कपास, हरेक कुराहरू हामीले हाम्रै जिल्लाबाटै नै उपलब्धि भएको चिजहरू बाहिरबाट उनी ल्याउनु नपरोस् कि त्यति हामीले सेवा सुविधा गरिदियो। पर्यटनहरू पर्याप्त ढङ्गले आउँछ। हेर्नुहोस्, हामीसँग चाहिँ महत्त्वपूर्ण एउटा फोक्सुन्डो ताल छ, सेगुम्बाहरू छ, त्रिपुरा सुन्दरी मन्दिरहरू छन्। पर्यटनहरू घुम्ने हेर्ने लायकको अब लेकमा हेर्नुहोस्, छङ्गुनी तालहरू छ, भित्र कहाँ दुध के ताल छ, विभिन्न प्रचार पाएको छैन त हजुर। ताल संरक्षणका लागि अहिलेसम्म समिति, नेपाली सेना र निकुञ्जले ताल आसपासका क्षेत्रमा सानो पर्खाल मात्र लगाउने काम भएको छ। प्रकृतिको अनुपम वरदान से फोक्सिन्डो ताल मानव अतिक्रमणको शिकार बन्दैछ। तालको नजिकै माटो तथा ढुङ्गा उत्खनन र ताल वरिपरि गइरहने पहिरोका कारण तालको अस्तित्व नै लोप हुने चिन्ताले स्थानीयलाई पिरोलेको छ र ताल अतिक्रमणको शिकार बन्दा पनि ताल संरक्षणको जिम्मेवारी सम्हालेका राष्ट्रिय निकुञ्ज, नेपाली सेना र ताल संरक्षण समिति टुलु हेरेर बसिरहेको छ। एबिसी रिपोर्टर रामचन्द्र न्यौपाने, डोल्पा। सुलीघाटको तिरैतिर हुँदै अप्ठ्यारा भिर पाखाहरू छिचोल्दै करिब 3 दिनको पैदल यात्रापछि मात्रै हामी नेपालकै सबैभन्दा गहिरो से फोक्सुन्डो ताल पुगेका छौँ। जुन अहिले तपाईँले हामीले क्यामेरामा देखाइरहेका छौँ, यो तालको गहिराई 650 मिटर गहिरो छ। स्वदेशी तथा विदेशी पर्यटकहरूको गन्तव्य स्थल बनेको यो ताल हेर्नको लागि डोल्पाका विभिन्न विद्यालय, सङ्घ संस्थाहरू, कार्यालयहरूबाट हजारौँको सङ्ख्यामा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। यो नेपालको मात्र नभई यो विश्वकै आकर्षणको केन्द्रबिन्दु बनेको यो से फोक्सुन्डो ताल संरक्षणको लागि वार्षिक करोडौँ बजेट आउने गरे तापनि यसको सही सदुपयोग हुन भने सकेको छैन। यतातर्फ समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। क्यामेरामा लोकेश खत्रीका साथ एबिसी रिपोर्टर रामचन्द्र न्यौपाने, से फोक्सुन्डो।
दर्शकवृन्द, ताल संरक्षणका नाममा विनियोजित करोडौं रकम बीच बाटैबाट गायब हुन्छ। पुगिहाले पनि निकै थोरै बजेट मात्र सम्बन्धित ठाउँसम्म पुग्ने गर्दछ। चालू आर्थिक वर्षमा ताल आसपासको क्षेत्र संरक्षणका निम्ति 35 लाख रुपैयाँ विनियोजन भएको छ। तर विनियोजित रकम कति ताल संरक्षणका लागि खर्च हुने हो त्यो भने हेर्न बाँकी नै छ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, प्रचुर सम्भावना बोकेको से फोक्सुन्डो ताल आसपास शौचालयको समेत व्यवस्था छैन। ताल पुग्ने पर्यटक खुला रूपमा नै दिशा पिसाब गर्न बाध्य छन्। तैपनि ताल पुग्ने पर्यटक सबै दुःख कष्ट र अभावलाई भुल्दै से फोक्सुन्डो ताल र आसपासको दृश्यको आनन्द लिने गर्दछन्। भदौदेखि असोजसम्म ताल अवलोकनका लागि उपयुक्त समय हो। अन्य महिनाको तुलनामा भदौ र असोजमा पर्यटकको संख्यामा समेत वृद्धि हुन्छ। ताल अवलोकनका लागि से फोक्सुन्डो पुगेका इटालियन नागरिक लोरेन्जो ताललाई डायमन्डसँग तुलना गर्छन्। Dolpa is very beautiful. Unfortunately, I think this is not the right season for visiting Dolpa because I had a very bad week. Bad week? Yes, a rainy week. Rainy week. It rained nearly every day. But it's beautiful. The people are very, very friendly. I have never been to Dolpa, but they say that August and September they are good months, the best months for visiting. But that's not true. Now I started from Chupal, and I did a round, visiting firstly Tarakot, and then Dotarat, and then I crossed from Dotarat to here. Climbing two high passes. Numala is the first pass and Bagala the second pass. छिनछिनमै रङ बदल्न सक्ने तालको विशेषता हो। से फोक्सुन्डो पुग्ने स्वदेशी तथा विदेशी पर्यटक ताललाई स्वर्गसँग तुलना गर्छन्। ताल अवलोकनका लागि डोल्पा पुगेका रमानन्द उपाध्याय तालको सौन्दर्यलाई यसरी बयान गर्छन्। सुन्दर डोल्पा चाहिँ मैले धेरै किसिमको टेलिभिजनमा टिभीहरुमा हेरे, यो फोक्सुन्डो ताल जस्तो सुन्दरता मैले चाहिँ देखिन। डोल्पामा अति चाहिँ सुन्दर ताल फोक्सुन्डो ताल हेरौँ जस्तो लाग्यो। चाहिँ नफर्केर चाहिँ यहाँ फोक्सुन्डो तालमै नजिकै घर हालेर बसौँ जस्तो मलाई त्यस्तै अनुभूति भयो। आउने योजना त मैले कस्तो बनाएको छु न, अहिले विद्यालय साथसाथै पछि आउने योजनामा मेरो फ्यामिली सहित यो ठाउँमा आउने मैले एउटा जिज्ञासा राखेको पनि छु। तर समयले र परिस्थितिले साथ दिनु पर्यो। म फेरि आउने चाहिँ एउटा प्रतिबद्धता फोक्सुन्डो तालको नजिकै प्रतिबद्धता राखेर चाहिँ म जानेछु। ताल नजिकै रहेको डाँडा पाखामा देखिने डाँफे, नावर, कस्तुरीले ताल आसपासको वातावरण नै निकै लोभ लाग्दो छ। स्थानीय जोकमाया सिलवाल तालको वर्णन गर्दै भन्छन्, स्वर्ग भनेकै यही ताल हो। स्वदेशी तथा विदेशी पर्यटकलाई एकपटक तालसम्म आउन सिलवालले आग्रह गरिन्। हामी नेपाली, हामी यस्तो अब प्रकृतिले आफसे आफ दिएको, यस्तो कसैले मान्छेले बनाएर बनेको पनि होइन। प्रकृतिले यति राम्रो वरपर डाँडा काँडा पाखा पहेराहरू बीचमा आएर यति राम्रो ताल अब दिनमा यसले 3 चोटि यसको रुमै फेर्दो रहेछ यो पानीले। म गाउँघरका अब देश विदेशका नारीहरूलाई के भन्न चाहन्छु भने हामीले एकपटक यो ताल अनिवार्य हेर्नुपर्ने रहेछ। जसरी पनि हेर्नै पर्छ। हामीले यो ताल हेर्यो भने हामीलाई ठुलो स्वर्ग पुगे जस्तो अनुभव हुनेछ भनेर म उहाँहरूलाई भन्न चाहन्छु। सिलवालको जस्तै धारणा राख्छन् स्थानीय पूर्णकेशर न्युपानी पनि। नेपालकै एउटा सुन्दर तालको रूपमा परिचित भएको छ। तर यसको सुन्दरता, यसको मनमोहक र यसको सुन्दरतालाई देखेर नेपाली मात्र होइन कि विश्वका सबै मानिसहरू झुलमुलाउने गर्दछन्। र यो यसको प्राकृतिक दृश्य, यहाँको वरिपरिका पहाड, हिमाल अनि यहाँका वन्यजन्तुदेखि लिएर यहाँको सबै पहाड र बोट बिरुवाहरूले यहाँको प्राकृतिक रमणीयतालाई अत्याधिक मनमोहक बनाएका छन्। र यो हाम्रो एउटा प्राकृतिक सुन्दरता हो। र यसले हाम्रो सम्पूर्ण नेपालीहरूदेखि लिएर सम्पूर्ण प्राकृतिक सुन्दरता चाहने सबैको लागि एउटा प्रत्येकको मन आत्मा छुन खोजिरहेको छ। र त्यसै सन्दर्भमा हामीले यस प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको यस फोक्सुन्डो तालमा उपस्थित हुन पाउँदा सम्पूर्ण डोल्पावासी लगायत नेपालवासी र विश्वबाट सबै आउने पर्यटकहरूको लागि एउटा मनोमोहक रमणीय स्थलको रूपमा देखिन्छ।
र यसको आफ्नै पुरातात्विक तथा प्राकृतिक महत्त्व रहेको जस्तो देखिन्छ। सडक सञ्जालले मात्र ताललाई छुने हो भने सरकारले करोडौं रुपैयाँ करबाट सङ्कलन गर्ने दाबी छ न्युपानेको। यातायातको मात्राबाट धेरै पछाडि रहेको छ र प्राकृतिक दृश्यले यो अति नै राम्रो छ र यसलाई राज्यले यदि यातायातको मात्रामा जोड्यो भने यसबाट स्वदेशी तथा विदेशी पर्यटकहरूबाट प्राप्त हुने करबाट नै धेरै ठुलो लगानी राज्यले लिन सक्छ जस्तो लाग्छ। भने त्यस्तै धार्मिक महत्त्वको स्थानहरूमा भन्ने हो भनेपछि डोल्पा जिल्ला त्रिपुरा सुन्दरी मन्दिर, छल भवानी मस्टा, गल्ली भवानी मस्टा लगायत यिनी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको अस्तित्व पनि बोक्नेछ र त्यस्तै से गुम्बा, सुलीघाट झरना यिनी प्राकृतिक दृश्यले भरिपूर्ण भएका स्थान हुन् र यिनीहरूलाई पनि व्यवस्थित संरक्षण सम्वर्धन गर्न सकियो भने राज्यले धेरै ठुलो फाइदा लिनेछ। अझै पनि यो विकट पहाडी क्षेत्रमा हिमाली जिल्लामा रहेको हुनाले यसले अझै पनि जुन पाउनुपर्ने हो राज्यबाट सेवा सुविधा र राज्यबाट प्राप्त गर्नुपर्ने स्रोत र साधनहरूको पर्याप्त मात्रामा परिचालन नभएको हुँदा यो अहिले एकदमै पछाडि परेको जस्तो महसुस भइरहेको छ। डोल्पाको अर्को आकर्षणको केन्द्रबिन्दु तालको किनारैमा रहेको 600 वर्ष पुरानो थासुङ छोलेङ गुम्बा पनि हो, जसको अर्थ थाको अर्थ जनावर, छोलेङको अर्थ संरक्षण भन्ने हुन्छ। परापूर्व कालदेखि नै जनावरको संरक्षणको लागि भोटे अक्षर कुँदेका ढुङ्गाबाट निर्माण गरिएको गुम्बाको आफ्नै धार्मिक तथा ऐतिहासिक महत्त्व छ। ताल पुग्ने अधिकांश पर्यटकहरू एकपटक भए पनि गुम्बा पुग्ने गर्छन्। विडम्बना बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल गुम्बाको संरक्षणको लागि अहिलेसम्म सरकारवालाको आँखा पुग्न सकेको छैन। गुम्बाका पुजारी लोटे लामा अनि एउटा चाहिँ गुरु रिम्पोछे भने एउटा ठुलो लामाले यो तालमा के बनाएछ भने त्यो भने मलाई ऊ छैन। मेरो विचारमा यो ताल चाहिँ पहिलादेखि नै यस्तो ठाउँमा कहाँबाट खोलाबाट पानी आएर यो ताल भयो। अनि हाम्रो यहाँको लामा पहिले चाहिँ हाम्रो यहाँको ठुलो लामा भएछ, त्यो तालकोलाई के हुन्छ तालको रानी पुनिङ बनेको स्टुडियो छ होइन त्यो। अनि मेरो विचारमा यस्तो छ, त्यो चाहिँ गाह्रो छ सहयोग गर्ने। हाम्रो नेपालको नेता यता आयो भने तालसँग आफूले फोटो लिन्छ जान्छ, त्यही गरे छैन त्यसो भए गुम्बाको लागि नेपाल सरकारको केही। ताल गुम्बासँगै डोल्पाको अर्को आकर्षणको केन्द्र हो सुलीघाट झरना। सुलीघाट नेपालकै अग्लो स्थानमा रहेको झरना हो। 168 मिटर लामो झरना से फोक्सुन्डो तालबाट बगेको पानीबाट बनेको हो। एबीसी रिपोर्टर रामचन्द्र न्युपाने, डोल्पा। दर्शकबिन, यस्ता दर्जनौं पर्यटकीय स्थल भए पनि डोल्पासम्म पुग्ने सडक बाटो नहुँदा ओझेलमा परेका छन्। ताल गुम्बा र झरनाबाटै राज्यले प्रशस्त लाभ लिन सक्थ्यो, तर त्यसो हुन सकिरहेको छैन। उल्टै डोल्पाको शानका रूपमा रहेको तालमाथि अतिक्रमण हुन थालेको छ। स्थानीयहरूले ताल आसपासबाट ढुङ्गा माटो खन्न थालेपछि तालको अस्तित्व नै सङ्कटमा पर्ने चिन्ता अनि ताल नजिकै रहेको गुम्बा दिनदिनै जीर्ण बन्दैछ। तर जिम्मेवारी लिनेहरू अर्काको आँखामा छारो हाल्ने काम मात्र गरिरहेका छन्, संरक्षणका नाममा र प्रचार प्रसारका नाममा। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौं। गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। YY ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Vivdor seriously mixed up fruit. प्राइम ब्लेडबाट बनेको साकाको टोरिस्टेल र टिएमटी छड्नै प्रयोग गरौँ। सधैँ घरमा टिसो बाचे।